आजको टपिक छ भोइस। भोइसमा हामीले के कुराहरू ख्याल गर्नुपर्छ भन्दाखेरि भोइस बनाउँदाखेरि हामीले कहिले पनि टेन्सलाई चेन्ज गर्नु हुँदैन। टेन्सेस जुनमा छ त्यसैमा हुनुपर्छ। जस्तै प्रेजेन्ट छ भने प्रेजेन्ट, पास्ट छ भने पास्ट, फ्युचर छ भने फ्युचरमै हुनुपर्छ। टेन्स चाहिँ नो चेन्ज। प्रोनाउनहरू चेन्ज हुन्छ। जस्तै आईलाई मीमा, वीलाई असमा, हिलाई हिममा, सीलाई हरमा, इटलाई इटमा, देलाई देममा चेन्ज गर्नुपर्छ। त्यस्तै गरेर हामीले चाहिँ के एड गर्नुपर्छ भन्दाखेरि सिम्पल प्रेजेन्टको सेन्टेन्स देखियो त्यो भनेको त्यसमा भर चाहिँ V1 र 5 मा हुन्छ। त्यतिखेर हामीले इजेएमआर जोड्नुपर्छ। सिम्पल पास्टको सेन्टेन्समा V2 हुन्छ। V2 को अगाडि चाहिँ हामीले वाज वर जोड्नुपर्छ। अनि V4 भनेको कन्टिन्युसको सेन्टेन्स हो। त्यसमा प्रेजेन्ट र पास्टमा फ्युचरको चाहिँ चेन्ज गरिदैन। प्रेजेन्ट र पास्टमा V4 देखिन्छ भने हामीले बिइङ थपिन्छ। अनि V3 देखिन्छ भने त्यो भनेको पर्फेक्टको सेन्टेन्समा हैज हैभ ह्याड हुन्छ। त्यतिखेर हामीले चाहिँ बिन थपिन्छ। 2 + V1 देखियो भने हामीले सेन्टेन्समा हामीले 2 + B + V3 गराउनुपर्छ। V3 त सबै भर्बहरू V3 मै चेन्ज गर्नुपर्छ। तर 2 + V1 अथवा इन्फिनिटिभ, V1 लाई इन्फिनिटिभ भनिन्छ, यो देखियो भने 2 + B थप्नुपर्छ हामीले। B 2 + V1 वाला देखियो भने 2 + B वाला गराउनुपर्छ। भर चाहिँ जहिले पनि V3 नै हुन्छ। डु डजलाई चाहिँ हामीले इजेएमआरमा चेन्ज गर्नुपर्छ। सिङ्गुलर भयो इज, प्लुरल भयो आर, आईसँग एम। जस्तै डिडलाई चाहिँ वाज वेयरमा चेन्ज गर्नुपर्छ। सिङ्गुलर भयो वाज, प्लुरल भयो पर वेयर। त्यस्तै हामीले के गराउनुपर्छ भन्दाखेरि भर्बलाई जहिले पनि V3 मै गराउनुपर्छ। जुनसुकै फर्ममा भए पनि हामीले V3 मा ल्याउनुपर्छ। हामीले एड के गर्नुपर्छ, बाई एड गर्नुपर्छ। सब्जेक्टलाई चाहिँ हामीले अब्जेक्ट बनाउनुपर्छ। अब हेरौँ एक्जाम्पलहरू। जस्तै प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्टको सेन्टेन्स बनाउँदा हामीले सब्जेक्ट + V1 + V1 5 + अब्जेक्टको यो चाहिँ सिम्पल प्रेजेन्टको सेन्टेन्स हो। यसलाई चाहिँ यो एक्टिभ भोइसलाई पेसिभ भोइसमा लिएर जाँदाखेरि के हुन्छ त, अब्जेक्ट बिकम सब्जेक्ट, अब्जेक्ट + इजेएमआर + V3 + बाई + सब्जेक्ट बनाउनुपर्छ। हामीले के थपियो त, इजेएमआर थपियो। भर जहिले पनि V3, त्यसपछि बाई, त्यसपछि सब्जेक्ट हुनुपर्छ। V1 र 5 देखियो भने अगाडिपट्टि के भनेको थियौँ, इजेएमआर जोड्नुपर्छ भनेको थियौँ। यो ख्याल गरे अरू सबै आउँछ। जस्तै आई हेल्प द पुअर मेनको के हुने भयो त, अब्जेक्ट भनेको के हो त, द पुअर मेन। द पुअर मेनलाई अगाडि लेखियो, अब्जेक्ट अगाडि, त्यसपछि के थपियो त, इज। पुअर मेन भनेको सिङ्गुलर, त्यही भएर इज आयो। त्यसपछि भर के छ, हेल्प। हेल्पको के भयो, V3 भयो, हेल्प्ड भयो, हेल्प। त्यसपछि के आयो त, बाई आयो। त्यसपछि सब्जेक्ट भनेको आईको के भयो त, प्रोनाउन चेन्ज गर्नुपर्छ, मीमा भयो, आईको मी भयो। त्यस्तै हि हेल्प्स द पुअर मेन, अब्जेक्ट के हो त, द पुअर मेन, अगाडि लेखियो। हेल्प्स भनेको V5 आयो भने हामीले के थपियो त, पुअर मेन सिङ्गुलर, त्यही भएर इज। त्यसपछि के भयो त, भर V3 हेल्प्ड। त्यसपछि बाई, हिको के भयो त, हिम। द पुअर मेन इज हेल्प बाई हिम भयो। त्यस्तै गरेर प्रेजेन्ट कन्टिन्युस देख्ने बित्तिकै हामीले के थप्ने भनेको थियौँ, बिइङ थपिन्छ भनेको थियौँ। जस्तै सब्जेक्ट + इजेएमआर + V4 + अब्जेक्ट, यो भनेको प्रेजेन्ट कन्टिन्युसको सेन्टेन्स। यस्तो खाली देखियो भने के हुन्छ त, अब्जेक्ट इजेएमआर, अब्जेक्ट + इजेएमआर + बिइङ + V3 + बाई + सब्जेक्ट हुनुपर्छ। बिइङ थप्नु पर्यो एउटा। जस्तै हेरौँ एक्जाम्पल, आई एम हेल्पिङ द पुअर मेन को के भयो त, द पुअर मेन इज बिइङ हेल्प बाई मी। द पुअर मेन, एमको ठाउँमा के भयो, इज भयो। पुअर मेनले एम लिन्छ त, लिँदैन, इज लिने भयो। आर लिँदैन, इज लिन्छ। एमलाई इज भयो, इज। त्यसपछि हामीले के थपियो, बिइङ थपियो। एउटा के थपियो त, बिइङ थपियो। भर जहिले पनि V3, त्यसपछि बाई, त्यसपछि अब्जेक्ट। अब्जेक्ट भनेको सब्जेक्ट, उताको सब्जेक्ट। आईको के भयो त, मी भयो। अब प्रेजेन्ट पर्फेक्टको हेरौँ। पर्फेक्ट आयो भने हामीले के थप्ने भनेको थियौँ, बिन थपिन्छ भनेको थियौँ। जस्तै सब्जेक्ट + हैज हैभ + V3 + अब्जेक्ट, यो भनेको प्रेजेन्ट पर्फेक्टको सेन्टेन्स यसरी बनाइन्छ। यसलाई के हुने भयो त, अब्जेक्ट + हैज हैभ + बिन + V3 + बाई + सब्जेक्ट। अब हेरौँ कस्तो भयो त, आई हेभ हेल्प द पुअर मेनको के हुने भयो, पहिला सुरु अब्जेक्ट, द पुअर मेनले के लिन्छ, हैज लिन्छ कि हेभ। यहाँ त हेभ छ, तर पुअर मेनले त सिङ्गुलर भर्ब लिन्छ, हैज भयो, हैज। त्यसपछि के आयो त, बिन थप्ने भनेको थियौँ, बिन हेल्प बाई मी। V3 हुन्छ, त्यसपछि बाई हुन्छ, त्यसपछि आईको के भयो, मी भयो। अब हेरौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, पास्ट पर्फेक्ट कन्टिन्युस र फ्युचर पर्फेक्ट कन्टिन्युसलाई चेन्ज गरिँदैन हामीले। सामान्यतः भोइस बनाउँदाखेरि हामीले चेन्ज गरिँदैन। त्यस्तै गरेर अर्को के त, फ्युचर कन्टिन्युसलाई पनि चेन्ज गरिँदैन। यिनी चारवटालाई चाहिँ हामीले चेन्ज गरिँदैन, अरूलाई चाहिँ चेन्ज गरिन्छ। अब पास्टको हेरौँ। पास्ट टेन्सको के छ त, फर्मुला। पास्ट सिम्पल पास्टको फर्मुला भनेको सब्जेक्ट + V2 + अब्जेक्ट। V2 आयो भने हामीले के थपिन्छ भने थियौँ, वाज र वेयर। एउटा मात्रै ख्याल गरे हुन्छ, अब्जेक्ट + वाज वेयर + V3 + बाई + सब्जेक्ट हुन्छ। वाज वेयरलाई सम्झेपछि अरू सबै मिल्छ।
आई हेल्प द पुअर मेन के छ त V2 छ, यो भनेको सिम्पल पास्टको सेन्टेन्स हो। भनेपछि अगाडि सब्जेक्ट भनेको द पुअर मेन, त्यसपछि के लिन्छ वाज लिन्छ कि वेयर, द पुअर मेनले वाज लिन्छ, त्यसपछि के भयो त भर्ब V3 हेल्प बाई मी, आईको के भयो त मी भयो। अब पास्ट कन्टिन्युसको हेरौँ, सब्जेक्ट प्लस वाज वेयर प्लस V4 प्लस अब्जेक्ट, V4 देख्ने बित्तिकै हामीले बिङ थप्ने भनेछौँ, त्यही हो। अब्जेक्ट प्लस वाज वेयर प्लस बिङ प्लस V3 प्लस बाई प्लस अब्जेक्ट हुन्छ। जस्तै एक्जाम्पल हेरौँ, आई वाज हेल्पिङ द पुअर मेन, के भयो त सब्जेक्ट द पुअर मेन, वाज छ वाजै भयो, V4 आयो भने हामीले के थप्ने भन्छौँ एक्स्ट्रा बिङ, त्यसपछि भर्ब के त V3, त्यसपछि बाई मी, आईको के भयो त मी भयो। पास्ट पर्फेक्टको देख्यो भने पर्फेक्ट देख्ने बित्तिकै बिन थप्दै भयो। जस्तै सब्जेक्ट प्लस हेड प्लस V3 प्लस अब्जेक्ट भनेको यो पास्ट पर्फेक्टको सेन्टेन्स हो। अब यसलाई के गराउँछ पेसिभ भोइस बनाउँदा अब्जेक्ट प्लस हेड प्लस बिन प्लस V3 प्लस बाई प्लस सब्जेक्ट हुन्छ, के थपियो त बिन। जस्तै हेरौँ, आई ह्याड हेल्प द पुअर मेनको के भयो त द पुअर मेन ह्याड बिन हेल्प बाई मी भयो। त्यस्तै फ्युचर टेन्सको हेरौँ, सिम्पल फ्युचरमा के हुन्छ त सब्जेक्ट प्लस विल स्याल प्लस V1 प्लस अब्जेक्ट, स्याल भनेको केसँग आउँछ त आई र वीसँग आउँछ, आई र वीसँग स्याल लिन्छ, अरू सबै जुन कुनै सब्जेक्ट हुन्छ अरू सबैले विल लिन्छ। जस्तै यिनीहरू आयो भने के हुन्छ त एउटा बी थप्दै पुग्छ, अब्जेक्ट प्लस विल स्याल प्लस बी थप्दिएपछि प्लस V3 प्लस बाई प्लस सब्जेक्ट हुन्छ। जस्तै हेरौँ, हि विल हेल्प द पुअर मेनको के हुने भयो द पुअर मेन विल पछाडि के थपिदिने त पुअर मेनले के लिन्छ त विल लिन्छ, विलले के लिन्छ त स्याल लिन्छ, त्यस्तै विल बी हेल्प बाई मी, बी थपिदिएपछि पुग्यो। कुनमा त सिम्पल फ्युचरमा एउटा सम्झिन पर्ने, त्यही पनि यो भनेको एक्जिलेरी भर्ब हुन्, एक्जिलेरी भर्बमा हामीले प्राय त्यही पनि एउटा फर्मुला सोच्दाखेरि हामीले बी थपिन्छ भन्ने सम्झिए पनि पुग्छ। जस्तै फ्युचर पर्फेक्ट, फ्युचर पर्फेक्टमा सब्जेक्ट प्लस विल स्याल प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट आउँछ, हामीले V3 आयो भने हामीले के भनेको थियौँ त पर्फेक्टको उसमा बिन थप्दै पुग्छ भनेको थियौँ। जस्तै अब्जेक्ट प्लस विल स्याल प्लस ह्याभ प्लस बिन प्लस V3 प्लस बाई प्लस सब्जेक्ट हुन्छ, एउटा बिन थप्दिएपछि पुग्छ। जस्तै वी स्याल हेल्प द पुअर मेन भनेको के भयो त द पुअर मेनले के लिन्छ त विल लिन्छ, स्याल लिँदैन, विल ह्याभ बिन हेल्प बाई वीको के भयो त अस भयो, वीको के भयो त अस भयो, के भयो त यसको द पुअर मेन विल ह्याभ बिन हेल्प बाई अस। जस्तै एक्जिलेरी भर्बहरूका जस्तै क्यान कुड मे माइट सुल वुल्ड मस्ट अट टु, यिनीहरूको पछाडि V1 आउँछ भने हामीले के बनाइन्छ त भन्दाखेरि एक्जिलेरी भर्बको पछाडि प्राय बी दिइन्छ भनेको थिएँ अगाडि पनि, बी प्लस V3 मा लिएर जानुपर्छ। V3 लाई के पनि भनिन्छ पास्ट पार्टिसिपल भनिन्छ, V3 लाई पास्ट पार्टिसिपल भनिन्छ। त्यस्तै प्रेजेन्ट पार्टिसिपल भनेको V4 हो, प्रेजेन्ट पार्टिसिपल भनेको V4 हो। त्यस्तै यिनीहरूलाई के पनि भन्छ एक्जिलेरी भर्ब दुई टाइपका हुन्छ, एउटा प्रिन्सिपल एक्जिलेरिज र मोडल एक्जिलेरिज हुन्छ, एउटा सेमी मोडल भन्ने पनि हुन्छ, त्यसमा निड डेयर र युज्ड आउँछ सेमी मोडलमा। मोडल एक्जिलेरिजमा चाहिँ के आउँछ यिनीहरू प्लस विल र स्याल पनि आउँछ, यिनीहरू भनेको चाहिँ मोडल एक्जिलेरिज हो। प्रिन्सिपल एक्जिलेरीमा के आउँछ त तीनटा आउँछन्, बी ह्याभ र डुका आउँछन्, बीका फेरि फाइनाइट र इन्फाइनाइट हुन्छन्। जस्तै बीको फेरि इजेमआर वाज वेयर भनेको फाइनाइट भयो, बी बिङ र बिन भनेको चाहिँ इन्फाइनाइट भयो। जस्तै ह्याभको ह्याज ह्याभ ह्याड भनेको चाहिँ फाइनाइट भयो, अरू चाहिँ ह्याज ह्याभिङ ह्याड भनेको फेरि इन्फाइनाइट हुन्छ। त्यस्तै डुको पनि डु डज डिड भनेको फाइनाइट, अरू पनि त्यस्तै गरेको तिनीहरूको इन्फाइनाइट पनि तीनटा हुन्छन्। जस्तै हेरौँ एक्जाम्पल यस्तोमा, आई क्यान रिड अ नोभेल, आई क्यान रिड अ नोभेलको के छ त यहाँ क्यान भनेको के आयो त एक्जिलेरी भर्ब प्लस V1, रिड भनेको V1 हो, आयो भने हामीले के हुन्छ एक्जिलेरी भर्ब प्राय आयो भने हामीले बी थपिन्छ भनेछौँ, यसको पछाडि बी थपिदिएर अनि V3 बनाउने। जस्तै क्यान रिड भनेको एक्जिलेरी प्लस V1 आयो भने अ नोभेल अब्जेक्टलाई अगाडि त्यसपछि एक्जिलेरी भर्ब त्यसपछि बी त्यसपछि रिड भनेको यहाँ रिड थियो, यहाँ चाहिँ के भयो त V3 भयो, रेड भयो, रेड प्रोनाउन्सिएसनमा फरक हुन्छ, क्यान बी रेड बाई मी हो, रिड बाई मी भन्न मिल्दैन, रेड बाई मी यो V3 हो। त्यस्तै गरेर सी अट टु टेक मेडिसिन, अब यहाँ अट टु आछ, जस्तै अट टु प्लस V1 आयो भने एक्जिलेरी भर्ब प्लस V1 आयो भने बी थप्दै पुग्छ भने हम मेडिसिन अट टु बी टेकन बाई सी को के हुन्छ त हर, सी अट टु टेक मेडिसिनको के भयो त मेडिसिन अट टु बी टेकन बाई हर भयो। यसरी चाहिँ पेसिभ भोइस बनाउनुपर्छ। जस्तै एक्जिलेरी भर्ब प्लस ह्याभ प्लस V3 अघि के आएको थियो त V1 थियो, अब चाहिँ ह्याभ प्लस V3 आयो भने यो भनेको पर्फेक्ट जस्तो सम्झे पनि भयो, पर्फेक्ट हामीले प्राय बिन थपिन्छ। जस्तै एक्जिलेरी भर्ब प्लस ह्याभ प्लस बिन प्लस V3 गराउनुपर्छ। जस्तै अगाडि सब्जेक्ट हुन्छ पछाडि अब्जेक्ट नै हुन्छ, बाई प्लस अब्जेक्ट हुन्छ।
जस्तै हेरौँ रजत मे हेभ इटन ब्रेड। रजत मे हेभ इटन ब्रेडको के हुने भयो त ब्रेड मे हेभ बिन इटन बाई रजत हुने भयो। के आयो त मे भनेको एक्जिलरी भर्ब प्लस हेभ त्यसपछि के थपियो त बिन थपियो, बिन इटन बाई रजत बनाएर यसरी चाहिँ पेसिभ भोइस बनाउनु पर्यो। जस्तै एक्जिलरी भर्बहरू भनेको थिएँ मैले, एक्जिलरी भर्ब प्रिन्सिपल भर्ब र मोडल भर्बहरू पर्छन् भनेको थिएँ, मोडल एक्जिलरिज पर्छन्। जस्तै बी भर्ब भने मैले बीको चाहिँ के हुन्छ त फाइनाइटका इजेएमआर वाज वेयर पर्छन्। बी भर्ब भनेर छुट्टै पनि भन्दाखेरि इजेएमआर वाज वेयर भनिन्छ। यिनीहरू प्लस 2 प्लस V1 आयो भने हामीले के गराइन्छ त भन्दाखेरि बीलाई के भनिन्छ प्रिन्सिपल एक्जिलरिज भनिन्छ। त्यसका चाहिँ फाइनाइटमा पर्ने चाहिँ इजेएमआर वाज वेयर हुन्। इजेएमआर भनेको प्रेजेन्टका हुन्, वाज वेयर भनेको पास्टका हुन्। यिनीहरू प्लस 2 प्लस V1 आउँछ भने हामीले चाहिँ बी प्लस 2 प्लस बी थपिन्छ। 2 प्लस V1 आउँछ भने हामीले 2 को पछाडि बी थपिन्छ, अगाडि बी भर्ब आउने खाले भयो भने 2 को पछाडि बी थपिन्छ, त्यति ख्याल गरी पुग्छ। 2 प्लस बी प्लस अरू भर्ब त V3 नै हुन्छ। जस्तै हेरौँ एक्जाम्पल आई एम टु राइट अ लेटर। जस्तै यहाँ के आयो एम भनेको एम आयो बी भर्ब प्लस 2 प्लस V1 आयो, 2 प्लस V1 आयो भने हामीले के गराइन्छ त 2 प्लस बी बनाइन्छ। जस्तै अ लेटर भनेको सब्जेक्ट भयो, अ लेटर एम लेटरले त एम लिँदैन त्यही भएर इज लिन्छ। टेन्स कहिले पनि चेन्ज हुँदैन, प्रेजेन्ट छ भने प्रेजेन्टमै हुन्छ। यो त एम र इज भनेको प्रेजेन्टै हो त्यही भएर टेन्स चेन्ज भएन, इज भयो। अ लेटर इज 2 को पछाडि बी थप्दै भयो, टु बी रिटर्न बाई आईको के भयो त मी भयो। त्यस्तै हेरौँ समवन वाज टु स्टिल माई बुक्स। यहाँ के छ त माई बुक्स छ, माई बुक्स भनेको अगाडि लेखियो। यहाँ के छ त वाज छ, वाजको के हुन्छ त वाजै हुनुपर्ने, तर माई बुक्स के छ त प्लुरल छ त्यही भएर के लियो त वेयर लियो। अब वाज प्लस 2 प्लस V1 आछ, यहाँ हेरौँ वाज प्लस 2 प्लस V1 आछ। हामीले त्यही भएर के गरियो त यो बुक्स भनेको प्लुरल थियो त्यही भएर प्लुरल भर्ब दियो वेयर टु बी स्टोलन बाई सम वान भनेर लेख्न हुँदैन। बाई सम वान, समबडी, एनीबडी यिनीहरू आयो भने चाहिँ हामीले लेखिँदैन। बाई प्लस पछाडिको सब अब्जेक्ट चाहिँ हामीले लेखिँदैन, तिनीहरू आयो भने हामीले चाहिँ लेखिँदैन है। अनि त्यस्तै गरेर हेरौँ ह्याज हेभ ह्याड प्लस 2 प्लस V1 आयो भने पनि हामीले के गरिन्छ त 2 प्लस बी प्लस V3 बनाइन्छ। ह्याज हेभ ह्याड पनि यो प्रिन्सिपल एक्जिलरीमा पर्छ, एक्जिलरी भर्बहरू पढ्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ। ह्याज हेभ ह्याड प्लस 2 प्लस V1 आयो भने पनि हामीले पेसिभ भोइस बनाउँदा याज 3 भनेको के हो त ह्याज हेभ ह्याडलाई एकैचोटि याज 3 भनेछु। याज 3 प्लस 2 प्लस बी प्लस V3 हुन्छ, यहाँ पनि बी नै हो। 2 प्लस V1 आयो भने बी थप्दै भयो 2 को पछाडि। जस्तै हेरौँ आई हेभ अथवा ह्याड टु रिङ द बेल आयो भने के हुन्छ त अब्जेक्ट बिकम सब्जेक्ट। द बेल ह्याज अथवा ह्याड टु बी रिङको के हुन्छ त V3 RUNG रङ, रङ बाई मी भयो, आईको के भयो त मी भयो। यसरी बनाउनु पर्छ। त्यस्तै हेरौँ ही हेज टु इन्भाइट अस को के हुने भयो त अस भनेको के हो त वी, प्रोनाउन चेन्ज हुन्छ। वीले के लिन्छ त प्लुरल हो त्यही भएर हेज लिन्छ कि हेभ लिन्छ। वी हेभ टु बी इन्भाइटको इन्भाइटेड भयो V3 बनाइयो, बाई हीको के भयो त हिम, यसरी बनाउनु पर्छ। वी हेभ टु बी इन्भाइटेड बाई हिम। जस्तै डु डज डिड भनेको पनि प्रिन्सिपल एक्जिलरिजमै पर्छ। यिनीहरूको क्वेसन टाइपमा आयो भने सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट गरेर क्वेसन मार्क आएछ भने हामीले डु डज डिडलाई चाहिँ इजेएमआरमा चेन्ज गर्नुपर्छ, इजेएमआर वाज वेयरमा चेन्ज गराउनुपर्छ। जस्तै इजेएमआर चाहिँ के को लागि चेन्ज गराइन्छ डु र डजको लागि, डिडको लागि चाहिँ वाज वेयरमा चेन्ज गराउनुपर्छ। डु डज डिडमा डु डजलाई चाहिँ इजेएमआरमा, वाज र वेयरलाई चाहिँ डिडलाई चाहिँ वाज र वेयरमा चेन्ज गराउनुपर्छ। अरू चाहिँ प्लस अब्जेक्ट प्लस V3 प्लस बाई प्लस सब्जेक्ट अनि क्वेसन मार्क गराउनुपर्छ। हेरौँ जस्तै डज सी राइट अ नोभेल, नोभेल भनेपछि हामीले डजलाई त इजेएमआरमा चेन्ज गराउने हो। इज चाहिँ सिङ्गुलर भयो इज, प्लुरल भयो आर। जस्तै पछाडिको सब्जेक्ट मी भएको भए फेरि आईसँग चाहिँ एम लाग्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अनि जस्तै अ नोभेल भनेको के छ सिङ्गुलर छ, सिङ्गुलर भएपछि पछाडिकोलाई हेर्नुपर्छ। यदि सिङ्गुलर छ भने हामीले इज दिइन्छ, डजको लागि इज दिइयो, नत्र यहाँ नोभेल्स यास भइदिएको भए फेरि आर हुन्थ्यो। जस्तै इज अ नोभेल अब्जेक्ट आयो त्यसपछि के हुन्छ राइटको के भयो रिटर्न बाई हर, V3 प्लस बाई प्लस अब्जेक्ट के भयो त सीको हर भयो। यहाँ भनेछौँ इजेएमआर प्लस वाज वेयर प्लस अब्जेक्ट प्लस V3 भनेछु, अब्जेक्ट आएपछि V3 गराउनुपर्छ, त्यसपछि बाई प्लस सब्जेक्ट भनेछु। जस्तै अर्को हेरौँ डु यु इट एप्पल्सको के हुने भयो त एप्पल्स के छ त प्लुरल छ, डुले त इजेएमआरमा लिन्छ, एप्पल्स प्लुरल भएको कारणले आर दियो, आर एप्पल्स इटन बाई यु भयो यसको क्वेसन मार्क। त्यस्तै डिड हरि क्याच द बस, डिडले के लिन्छ त वाज र वेयरमा, सिङ्गुलर भयो वाज, प्लुरल भयो पर वेयर। जस्तै द बस छ,
द बसले के लिन्छ त वाज, बसेस भइदिएको भए फेरि वेयर हुन्थ्यो। वाज द बस क्याचको के भयो त भित्री कट CAUGHT कट बाई हरि क्वेसन मार्क। यसरी बनाइन्छ यस्तो टाइपकोलाई। जस्तै अर्को फेरि इन्ट्रोगेटिभ टाइपका, जस्तै हैज हैभ हैड विल स्याल शुड क्यान कुड मस्ट र ought टु यिनीहरू प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट आउँछ भने अनि क्वेसन मार्क आउँछ भने इन्ट्रोगेटिभ भनेको क्वेसन टाइपको यिनीहरू दिएर क्वेसन टाइपको आउँछ भने हामीले चाहिँ के गराउनु पर्छ, यिनीहरू एक्जिलियरी भर्ब यिनीहरू प्लस अब्जेक्ट प्लस बी प्लस V3 प्लस बाई प्लस सब्जेक्ट। यहाँ एउटा मात्रै के थप्दियो भयो बी। यहाँ के थियो त इजेएमआर वाज वेयरमा चेन्ज गर्नु पर्थ्यो भने, तर यसमा के छ त यिनीहरू आयो भने जम्मा बी थप्दिए पुग्छ, अब्जेक्टको पछाडि बी थप्दिए पुग्छ। बी प्लस V3 प्लस बाई प्लस सब्जेक्ट गराउनुपर्छ। जस्तै हेरौँ क्यान यु क्यारी द बक्सको क्वेसन मार्क आयो, क्यान भनेको यु क्यान आयो, त्यसपछि के आयो त सब्जेक्ट भनेको यु, त्यसपछि V1 आयो क्यारी, अब्जेक्ट भनेको द बक्स क्वेसन मार्क आयो भने हामीले यस्तोमा के गरिन्छ बी थप्दै पुग्यो। क्यान द बक्स अब्जेक्टलाई त्यसपछि लेखियो, पहिला क्यानलाई क्यानै लेखियो, त्यसपछि अब्जेक्टलाई सब्जेक्ट बनाइयो द बक्स बी, अनि फेरि भर्बलाई के छ अलवेज V3 क्यारिड बाई यु क्वेसन मार्क। यसरी बनाइन्छ। जस्तै यहाँ हेरौँ हैज अमर सोल्ड हिज वाच, हैज टाइपको क्वेसन मार्क आयो भने हामीले बी थप्दै पुग्छ भनेको थियौँ। जस्तै हैज अब अब्जेक्ट भनेको हिज वाच, हिज वाचलाई अगाडि लेख्न पर्यो। हिज वाच त यहाँ लेखिन्न, हिज भनेको को हो त अमर, त्यही भएर अमर्स गराइयो। यहाँ के गरायो त हैज अमर्स वाच बिन हुने भयो। हैजले के लिन्छ त बी लिँदैन, बिन हुन्छ। हैज बिन त्यही पर्फेक्ट टाइपको सम्झे पनि भयो। बिन सोल्ड बाई हिम क्वेसन मार्क भयो। जस्तै मस्ट आई लर्न इङ्ग्लिस क्वेसन मार्क, मस्ट आछ, मस्ट टाइपको क्वेसन मार्क आयो भने बी थप्दै भयो। मस्ट अगाडि लेखियो, त्यसपछि इङ्ग्लिस अब्जेक्ट आयो, त्यसपछि बी लर्नको के भयो V3 लर्न बाई आईको के भयो त मी भयो। यसरी बनाइन्छ। जस्तै WH क्वेसनहरू आयो भने हामीले जस्तै WH वर्डहरू लिएर क्वेसन टाइपको आयो भने जस्तै हु हुम हुज वाइ हाउ यिनीहरू आयो भने यिनीहरू जहाँको त्यही नै लेखिन्छ, यिनीहरूले पोजिसन चेन्ज गर्दैन। यिनीहरू डज नट चेन्ज देयर पोजिसन, यिनीहरू जहाँ छन् त्यही नै राखिन्छ। जस्तै हेरौँ एक्जाम्पल हाउ डज द गर्ल हेल्प द बोय क्वेसन मार्क आयो भने जस्तै हाउलाई हाउ नै लेखियो र डजलाई अगाडिपट्टि मैले के भनेको थिएँ इजेएमआरमा मात्रै चेन्ज गरिन्छ, डिडले वाज वेयरमा चेन्ज हुन्छ भनेको थिएँ। डु र डज चाहिँ केमा हुन्छ इजेएमआरमा। जस्तै डज भनेको के भयो त इज भयो। इज कसरी भयो त यहाँ सिङ्गुलर छ, द बोय भन्ने सिङ्गल छ, त्यही भएर हाउ इज डजको के भयो त इज भयो। त्यसपछि के लेख्यो अब्जेक्ट भनेको के हो त द बोय अनि त्यसपछि के भयो त हेल्पको V3 आयो, हेल्प बाई द गर्ल क्वेसन मार्क। त्यस्तै अर्को हेरौँ व्हेन डु यु राइट द लेटर क्वेसन मार्क। जस्तै व्हेन WH आयो टाइपको आयो भने यिनीहरू जहाँको त्यही हुन्छ। व्हेन अब डुलाई चेन्ज गर्नु पऱ्यो, द लेटर भनेको सिङ्गुलर छ त्यही भएर इज, त्यसपछि हामीले के लेखिन्छ द लेटर, राइटको के भयो त रिटर्न बाई यु क्वेसन मार्क। यसरी बनाउँछ। जस्तै हु मेड दिस काइट, हुलाई चाहिँ हामीले केमा चेन्ज गर्नुपर्छ भन्दाखेरि यो चाहिँ ख्याल गर्नुपर्छ। यो हु आयो भने चाहिँ हामीले बाई हुममा चेन्ज गर्नुपर्छ, यो चाहिँ ख्याल गर्नुपर्छ। हु आयो भने बाई हुम दिस काइट छ, बाई हुम। अब यहाँ के छ त V2 छ, V2ले के लिन्छ त वाज र वेयरमा। जस्तै दिस काइट भनेको चाहिँ के छ त सिङ्गुलर छ के अरे, त्यही भएर वाज भयो, प्लुरल भइदिएको भए वेयर हुन्छ। बाई हुम वाज दिस काइट मेड क्वेसन मार्क। जस्तै हुको के भयो त बाई हुम भयो, त्यसपछि दिस काइट छ। अब यहाँ त V2 टाइपको भयो, V2 टाइप आयो भने मैले के भनेको थिएँ त वाज र वेयरमा एड गर्नुपर्छ भनेको थिएँ अगाडिपट्टि। त्यस्तै त्यसमा के थपियो त वाज थपियो, किनभने दिस काइट भन्ने सिङ्गुलर छ, वाज दिस काइट। अब मेडको के भयो त V3 मेड अनि क्वेसन मार्क। जस्तै V1 प्लस अब्जेक्ट आउँछ भने भर्ब 1 प्लस अब्जेक्ट आउँछ भने भर्ब 1 लाई इन्फिनिटिभ पनि भनिन्छ। भर्ब 1 प्लस अब्जेक्ट आउँछ भने हामीले पेसिभ भोइस बनाउँदाखेरि के थपिन्छ त भन्दाखेरि लेट थपिन्छ, एउटा लेट अनि एउटा बी थपिन्छ पेसिभ भोइस बनाउँदाखेरि। जस्तै लेट प्लस अब्जेक्ट प्लस बी प्लस V3 लाई के भनिन्छ त पास्ट पार्टिसिपल भनिन्छ। जस्तै V1 आयो भने हामीले के थपिँदो रहेछ त लेट र बी थपिँदो रहेछ, अरू त अब्जेक्ट अगाडि लेखिन्छ त्यसपछि पछाडि सब्जेक्ट लेखिन्छ। जस्तै हेरौँ हेल्प द बोय भनेर आयो, हेल्प भनेको V1 छ,
भर्ब V1 छ, हेल्प द बोय प्लस अब्जेक्ट आयो भने हामीले के थपिन्छ भने थियौँ लेट, अगाडि सुरुमा लेट, त्यसपछि के आउँछ त अब्जेक्ट, अब्जेक्ट भनेको के हो त द बोय, त्यसपछि हामीले के थपिन्छ त बी, त्यसपछि भर्ब V3, हेल्प बाई यु लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, लेट द बोय बी हेल्प। त्यस्तै क्लोज द डोर भनेर आयो भने यहाँ भर्ब छ, भर्ब V1 छ, त्यसपछि हामीले अटोमेटिक लेट र बी सम्झिन पर्यो भनेपछि लेट द डोर बी क्लोज्ड भनेर भन्नु पर्यो, लेट द डोर बी क्लोज। त्यस्तै डु नट ड्राइभ द कारको आयो भने यो पनि V1 छ भनेपछि लेट द कार नट छ, अब नट थप्नु पर्यो यसमा, नट छ, लेट द कार नट बी ड्राइभको के भयो त ड्राइभन, यसरी बनाउँछ। यो चाहिँ V1 प्लस अब्जेक्ट आयो भने, भर प्लस अब्जेक्ट आयो भने हामीले लेट प्लस बी सम्झिनु पर्यो। जस्तै लेट नै आयो भने क्वेसनमा चाहिँ के गरिन्छ त लेटलाई पोजिसन चेन्ज गरिँदैन, लेट नै आयो भने लेटको लेट नै लेखिन्छ। जस्तै लेट मी अथवा हर ओपन द डोर भनेर आयो भने लेटलाई लेट नै लेखियो, लेट द डोर अब्जेक्टलाई अगाडि लेखियो, लेट द डोर बी एउटा के थपियो त बी थपियो, यसमा पनि बी त थपिन्थ्यो नै तर यसमा लेट पनि एउटा थपिन्थ्यो। अब लेट नै आयो भने चाहिँ एउटा बी मात्रै थप्दै भयो। जस्तै लेट द डोर बी ओपन बाई मी अथवा हर लेखे पनि भयो नलेखे पनि हुन्छ। त्यस्तै गरी रिफ्लेक्सिभ पेसिभ बनाउँदाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि जस्तै हि लेट पिपुल बिट हिम, जस्तै यो भनेको रिफ्लेक्सिभ टाइपको यिनीहरूलाई हामीले कसरी बनाइन्छ भन्दाखेरि हि लेट पिपुल बिट हिम के भयो त जहाँसम्म लेटसम्मको सार्नी, हि लेट छ भने हि लेट नै भयो। अब हिमको के गराइन्छ त हिम सेल्फ, देमको के हुन्छ देम सेल्फ, युको के हुन्छ योर सेल्फ अथवा योर सेल्फ, यसरी चेन्ज गराउनुपर्छ। हि लेट हिमको के भयो त हिम सेल्फ, त्यसपछि एउटा के थप्नुपर्छ बी थप्दै पुग्छ, बी बिटन, बिटको के भयो त बिटन भयो। हि लेटसम्म सार्नी, त्यसपछि पछाडिकोलाई चेन्ज गराउने, यो प्रोनाउनलाई चेन्ज गराउने के हुने भयो त रिफ्लेक्सिभ पेसिभ बनाउँदाखेरि हिमको हिम सेल्फ भयो। त्यसपछि चाहिँ हामीले एउटा के थप्नुपर्छ बी थप्नुपर्छ, बी थपेपछि त्यसपछि भर चाहिँ के हुने भयो त V3 मा हुने भयो, बिटको बिटन। त्यस्तै हेरौँ डु नट लेट पिपुल सी यु, डु नट लेट पिपुल सी यु, अब यहाँ चाहिँ के छ त डु नट लेटसम्म चाहिँ हामीले कपी गर्ने, डु नट लेट भयो। युको के भयो त योर सेल्फ अथवा योर सेल्फ, एकजना मान्छे छ भने योर सेल्फ भन्नु पर्यो, धेरै मान्छे छन् भने प्लुरल बनाउनु पर्यो, सेल्फ्स गराउनु पर्यो, योर सेल्फ अथवा योर सेल्फ। त्यसपछि के थप्ने भने थिएँ बी, एउटा बी थप्दै पुग्यो, बी सीको के भयो त सिन भयो, यसरी बनाइन्छ। डु नट पिपुल सी युको के भयो त डु नट लेट पिपुल सी यु, डोन्ट लेट पिपुल सी युको के भयो त डोन्ट लेट योर सेल्फ अथवा योर सेल्फ बी सिन भयो, यसरी गराउनुपर्छ। जस्तै V1 प्लस अब्जेक्ट आयो भने लेट र बी सम्झिए भयो, लेट नै आयो भने लेट जहाँको त्यहीँ तर एक्स्ट्रा भनेको बी थप्ने। रिफ्लेक्सिभ पेसिभमा पनि लेटसँगै आएको हुन्छ, प्राय लेटसँग आउँदाखेरि लेटसम्मैको सार्नी यस्तै हो लेटको जस्तै, तर हिम छ भने हिम सेल्फ, देम छ भने देम सेल्फ, योर छ भने योर सेल्फ, यु छ भने योर सेल्फ, यसरी गराउनुपर्छ। र एक्स्ट्रा भनेको यही बी नै थप्ने हो, यसमा पनि बी यसमा पनि बी, सबैमा बी नै थप्ने हो। लेट आयो भने लेटसम्म सार्नी नै हो, छैन भने चाहिँ V1 प्लस अब्जेक्ट आउँछ भने हामीले चाहिँ एउटा भनेको लेट थपिन्छ, लेट र बी पछाडि यसरी गराइन्छ।